हामी कुन समुदायबाट आयौ कहाँबाट आयौ हाम्रो धरातल के हो भन्ने कुराले हामीलाई छुनी रहेछ कोही त रहेछन् आफ्नै मान्छे दुःख सुखमा साथ दिने साच्चै मन दुख्दाखेरि दुख्ने सँगै दुख्ने मान्छेहरू थोरै हुन्छन् त्यही थोरै जना मध्येको मान्छेहरू तपाईहरू हुनुहुन्छ मलाई थाहा छ यो बीचमा मलाई जति धेरै दुख्यो त्यतिकै धेरै तपाईहरूलाई पनि दुख्यो हे भेट भयो झमक साझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी छाटियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै छानेर कारणले आज प्रकाशजीलाई यो ठाउँमा सम्मान गरेर उहाँको पक्षमा जापानीहरू एकजुट हुने गरेको चाहिँ यो वातावरण सृजना भएको छ तपाईं हेर्दै हुनुहुन्छ युवा मन नेपाल जापानीका समितिका प्रमुख सोनिया खोतीले उहाँलाई सदाबहार सम्मान गर्दै हुनुहुन्छ र उहाँलाई जोडदार साथीले स्वागत गर्नुहुन्छ म हार्दिक गर्दछु थापाको पूर्णिमा यो थापाको पूर्णिमा तपाईँको साथमा हामी सम्पूर्ण थापानीहरू छौँ थापाको नाम रहने हामी तपाईँको साथमा छौँ र यो विश्वकर्मा एकादशमा थापा जिल्ला समिति तपाईँको साथमा छ भन्न चाहन्छौँ र सरकार सबैजनालाई विशेष अतिथिको आसन गर्न गर्नुहुन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी विशेष अतिथिको आसन गर्न गरिदिनुहुन शान्ति श्री परिवार जिल्ला म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत गरिदिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु उहाँलाई खाता लगाएर सम्मान गरिदिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु त्यसै गरी उहाँलाई सहजीकरण गरिदिनु हुने आदरणीय व्यक्तित्व दिपेन रावजीलाई पनि यहाँ अगाडि आएर अतिथिको आसनग्रहण गरिदिनु हुन हामी गर्नु लाग्छौँ र यो हक हामीलाई निशुल्क रूपमा उहाँले प्रदान गर्नुभयो जो उहाँ नर्वे खरेन्द्रजीलाई पनि नवीन खरेन्द्रजीलाई पनि अतिथिको आसनग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु नवीन खरेन्द्रजी दिपेन रावजीलाई अतिथिको आसनग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु नवीन खरेन्द्रजीलाई अगाडि आएर अतिथिको आसनग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु गलबन्दीका लोकप्रिय गायक गोयक म दिपेन रावजीलाई पनि अगाडि आएर अतिथिको आसनग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण मानवतालाई अगाडि आएर अतिथिको आसनग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु दिपेन्द्र राव दिपेन्द्र राव सर अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु
Agami dinma,
त्यसै गरी नेपालको स्थिर कामो उच्च राख्न यहाँको प्रार्थना सफल होस् भन्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रकाश सपोत जो विश्वकर्मा एकादश समाजले प्रकाश सपोत र शान्ति परियार ज्यूलाई जुन सम्मान गर्न गइरहेका छौँ, हामी खुसी हर्षितका साथ यो समुदायले यो समुदायको उच्च मूल्याङ्कन गर्दै र उहाँहरूको जुन एउटा आत्मबोल आत्मा बढाउने सिलसिलामा हामीले यो कार्यक्रम गरेका हौँ। भाइ बहिनीहरूलाई हामी यो सम्मान कार्यक्रममा स्वागत गर्दै उहाँहरूको उच्च मूल्याङ्कन गर्दै र उहाँहरूको भविष्य उच्च रहोस् भन्ने आशीर्वाद दिँदै यो सम्मान पत्र हस्तान्तरण गर्न गइरहेका छौँ। धन्यवाद। विश्वकर्म एकता समाज एकदम प्रदेशका उपाध्यक्ष गोपाल बाबुज्यू, यो सम्मान पत्र शान्ति श्री परियारजीलाई यो हामीले बनाएको सम्मान पत्र उहाँले परिवाची गरिसक्नु भएको छ र यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि आजका यस कार्यक्रमको प्रमुख अतिथि जसमाया गजमेरज्यूलाई म हार्दिक अनुरोध गर्दै दोसल्ला उडाएर सम्मान गरिदिनु हुन विशिष्ट अतिथि म सोमा खोर्सेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र झापा जिल्ला कार्य समितिका वरिष्ठ उपाध्यक्ष हरिन्द्र भट्टराजुलाई पनि अगाडि आएर सहभागी बनिदिनु हुन म हार्दिक अनुरोध गर्दै र जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँको जुन यो झापाको भूमिमा शान्ति श्री परिवारलाई हामीले सम्मान गर्न पाउँदाखेरि झापा जिल्ला कार्य समिति विश्वकर्म एकता समाजले सम्मान गर्न पाउँदा हामी अत्यन्तै गौरव हर्षित र गौरवित भएका छौँ र उहाँलाई यो झापाको भूमिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। र आजको सम्मान्य व्यक्ति जो गौरबन्दीका लोकप्रिय गायक प्रकाश सपोत र शान्ति श्री परियारलाई शुभकामनाका दुई शब्द राखिनु हुनको लागि म विश्वकर्म एकता समाज एक नम्बर प्रदेशका सल्लाहकार संयोजक छविलाल विश्वकर्मजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका सञ्चालकज्यू, विश्वकर्मा एकता समाज झापा जिल्ला समितिद्वारा आयोजित यो स्वागत सम्मान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एक नम्बर प्रदेशका माननीय सांसद र शान्ति श्री परियार र प्रकाश सपोतले नेपालको सांस्कृतिक आन्दोलनमा एउटा अभियान छाड्नु जसले नेपालको एउटा सांस्कृतिक अभियानको उचाइ सबैभन्दा माथि पुगेको छ। यो बेला हामीलाई कता कता अप्ठ्यारो महसुस भइरहेको छ। जतिखेर शान्ति परियार र प्रकाश सपोतले गलबन्दी भन्ने गीत गाउनु हो जसले नेपालीहरूको मन मस्तिष्कलाई छोएर आज साँचै भन्नु भने नेपालको सांस्कृतिक अभियानमा अरू सबै चिज ओझेलमा परेको जस्तो भान भयो र सबै नेपालीलाई प्रकाश सपोत भन्ने चिज के हो भन्ने कुराको खोजी हुन थाल्यो, जसले तपाईँको एक हप्ताको समयमा साँच्चै भन्नु भने अहिलेसम्म सबैभन्दा बढी आफ्ना फेन बनाउन सक्षम हुनुभयो। आज तपाईँको चाहिँ उहाँको विरुद्धमा विभिन्न खाले टिका टिप्पणीहरू भएर वास्तवमा उहाँलाई एउटा कलङ्कको रूपमा लिनको निम्ति कोसिस गरियो र हामी यो समाजलाई उदाहरण दिने मान्छेहरू, समाजलाई अगाडि बढाउने मान्छेहरू साँच्चै भने सबैतिरबाट शिकार बन्नुपर्ने एउटा परिस्थितिको सिर्जना भएको छ। यो वास्तवमा नेपाली समाजको ब्राह्मणवादी चिन्तनले हामी गरेको भएको कारणले गर्दा आज हामी यो ठाउँमा छौँ। आज प्रकाश सपोतले सांस्कृतिक आन्दोलनमा गरेको एउटा जुन एउटा महान कार्य छ त्यसले नेपालीहरूको शिरलाई यति माथि पुर्याएको छ, त्यो कुरा हामी कसैले पनि कुनै शब्दबाट उच्चारण गर्न सक्ने परिस्थिति छैन। त्यसलाई
त्यसै तपाईको देखि सहन नसक्ने मान्छेहरूले आज तपाईको चाहिँ प्रकाश सम्पूतलाई जुन ढंगबाट फुल्याउने काम गरेका छन् हामी भन्दै छौं यो समाज वास्तवमा यही समुदाय यही दलित समुदायले यो समाजको निर्माण गरेको हो आज हिजो सांस्कृतिक हिसाबले हिजो तपाईको सामाजिक मूल्य र मान्यताको हिसाबले हाम्रा पुर्खाहरूले यो समाजमा यो समाजलाई अगाडि बढाउनका निम्ति जुन खालको योगदान गरेका छन् हिजो हंसिया कुन्टे कोलालो देखि बनाउने देखि लिएर खाली पर्व बनाउने देखि लिएर आज यो सांस्कृतिक अभियानको पनि मूल अभियान त हाम्रो समुदाय बनिरहेको यो परिप्रेक्ष्यमा हामीलाई पछाडी पार्ने हाम्रा अभियानहरूलाई तपाईको चाहिँ तल होच्याउने काम जसले गर्छ त्यो वास्तवमा फुटबललाई किच्चे जस्तै हो भन्ने कुरा प्रमाणित भएको छ आज प्रकाश सम्पूतको फ्यानहरू यो मुलुकमा यो संसारमा तपाईँको चाहिँ अरू सबैभन्दा पहिलो रूपमा अगाडि बढेको छ सबैभन्दा अगाडि चाहिँ आएको छ यो बारेमा मैले धेरै कुरा भन्न चाहदिनँ हामीले विभिन्न प्रकाश सम्पूतको जुन विरुद्धमा जे चिजहरू आएका छन् त्यसको विरुद्धमा सामाजिक सञ्जालहरू र हाम्रा कतिपय साथीहरूले जसले प्रकाश सम्पूतलाई चिनेको थियो जसले प्रकाश सम्पूतलाई चिनेको थिएन तैपनि आज त्यो गीतको कारणले गर्दाखेरि प्रकाश सम्पूतको पक्षमा यो देशका नागरिक मात्रै होइन वैदेश विदेशका नागरिकहरू पनि उहाँको पक्षमा छन् यसलाई तपाईँको चाहिँ सहज रूपमा स्वीकार गर्न सक्नुपर्छ राज्यले जसले गल्ती गरेको छ कानुन बमोजिम राज्यले त्यो कानुनको कठघरामा ल्याउनुपर्छ भनेर हामीले मलाई लाग्छ संसदमा पनि कुरा उठेको छ माननीय सांसदज्यू यही हुनुहुन्छ उहाँले पनि कुरा उठाउनु भएको छ संविधान के अरे प्रतिसभामा पनि कुरा उठेको छ त्यति मात्रै होइन विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट यो देशका नेतृत्व गर्ने गृहमन्त्रीसम्मलाई यो ध्यान आकर्षण पत्र पुगेको छ त्यति लिएर हामी सबै ठाउँबाट खबरदारी गरिरहेका छौँ र हामी के भन्न चाहिरहेको छौँ भने आज जुन एउटा अवसर मिलेको छ यो अवसरबाट हामी के भन्न चाहन्छौँ भने झापानीहरू प्रकाश सम्पूतले कुनै पनि गीत कसैको चोरेर या कसैले चाहिँ कसैको गीत चाहिँ कपी गरेर गाएको होइन हामी सबैले सुनेको छौँ यस्ता लालछरा लाउने मान्छे जो छ त्यो लालछरा लाउने मान्छेले यो सरकारले कानुनी कठघरामा ल्याएर हाम्रो आँखाको अगाडि कारवाही गर्नुपर्छ यदि कारवाही गर्दैन यसलाई जातीय हङ्गमा फुट्ने हङ्गमा फैलाएर जातीय द्वेष फैलाउन खोज्छ भने त्यसको विरुद्धमा हामी एकजुट हुनुपर्छ भलै लाग्छ आज तपाईँको चाहिँ उपस्थितिको हिसाबले यो सानो भए पनि आज झापानीहरूले जुन कुराको आवाज उठाएका छन् त्यो सायद अहिलेसम्म फेल भएको छैन त्यसो भएको कारणले आज प्रकाशजीलाई यो ठाउँमा सम्मान गरेर उहाँको पक्षमा झापानीहरू एकजुट हुने गरेको चाहिँ यो वातावरण सिर्जना भएको छ म उहाँलाई कुनै पनि तरिकाबाट आत्मा सम्मानलाई तलमाथि नगरिकन आफ्ना अभियानहरूलाई अगाडि बढाउनको निम्ति झापानीहरू एकजुट छन् यो झापानीहरूको एकजुट भनेको नेपालीहरूको एकजुट हो भन्ने कुरा मैले उहाँलाई हार्दिकताका पूर्ण अनुरोध गर्दै यो अभियानलाई कुनै पनि तलमाथि नपार्नको निम्ति यो अभियानमा साथमा साथ र सहयोग गर्नको निम्ति हामी तयार छौँ भन्ने कुरा राख्दै उहाँको यो सांस्कृतिक अभियानलाई अगाडि बढाउनको निम्ति अरू प्रयत्न यसलाई सकारात्मक चिन्तन र सकारात्मक सोचबाट अगाडि बढ्नको निम्ति अरू प्रेरणा र हौसला दिनुहोस् भन्ने कुरा यो जोडीलाई हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद क्षेत्रका व्यक्तित्वहरू दलित समुदायका अग्रणी व्यक्तित्वज्यूहरू सबैजनालाई म कलाकार प्रकाश सम्पूतको तर्फबाट हार्दिक नमस्कार छ झापा जिल्ला आफैमा एउटा ऐतिहासिक जिल्ला हो यहाँ धेरै नेताहरू जन्मेको धेरै समाजसेवीहरू जन्मेको आजबाट होइन धेरै पहिलाबाट नै यहाँबाट विभिन्न नेतृत्वहरू जन्मेको टाटाबाट मान्छेहरू जन्मेको भएर होला झापालीलाई अलिकति क्लेम पनि छ झापालीहरू अलिक खत्रै हुन्छन् भनेर सो हामी एकदमै एक्साइटेड थियौँ किनभने झापातिर आउने मौका कमै मिल्छ हामी पश्चिमतिरको शैलीको गीत गाउने लोकदोरी गाउने कलाकार भएको हुनाले झापातिर एकदमै थोरै आउने मौका मिल्छ यहाँभन्दा अगाडि म एकचोटि बाहुनडाँगी भन्ने ठाउँमा आएको थिएँ र आज यो कार्यक्रममा आउने अवसर मिल्यो म हाम्रो दिपेन्द्र राउत सरलाई र उहाँको टिमलाई धन्यवाद पनि दिन चाहन्छु कि तपाईँले ताली पनि बजाइदिनु होला उहाँले गर्दाखेरि थ्याङ्क यू सो मच दिनुहोस् र घुमाइ फिराइ आफ्नो मान्छेको माया अलिक बढी नै लाग्दो रहेछ हामी सबैको मान्छे हो साझा मान्छे हो हामी नेपाली नै हो भनिराख्दा पनि हामी कुन समुदायबाट आयौँ कहाँबाट आयौँ हाम्रो धरातल के हो भन्ने कुराले हामीलाई छुने रहेछ म गाउँमा जाँदाखेरि मलाई सबैले माया गर्नुहुन्छ तर म चाहिँ आमासँगै मात्र बसिरहँ जस्तो हुन्छ कि अनि गाउँको मान्छेहरू रिसाउनुहुन्छ घरमा मात्रै बस्छस् यता आउँदैनस् भन्नुहुन्छ त्यसै चाहिँ म झापा आइरहँदा म सबैको लागि आएको सबैजनाको लागि आएको सबैको लागि गीत सुनाउनको लागि आएको आजको कार्यक्रममा सबै समुदायका मान्छेहरू हुनुहुन्छ तैपनि घुमाइ फिराइ अलि बढी माया छ
हजुरहरुको लागि छ सायद हजुरहरुले पनि त्यही सोचेर मलाई यहाँ स्वागत गर्नको लागि बोलाउनु भयो एकदमै खुसी लाग्यो कोही त रहेछन् आफ्नै मान्छे दुःख सुखमा साथ दिने साच्चै मन दुख्दाखेरि दुख्ने सँगै दुख्ने मान्छेहरु थोरै हुन्छन् त्यही थोरै जना मध्येको मान्छेहरु तपाईहरु हुनुहुन्छ मलाई थाहा छ यो बीचमा मलाई जति धेरै दुख्यो त्यतिकै धेरै तपाईहरुलाई पनि दुख्यो तपाईहरु पनि रुनु भयो तपाईहरुले पनि आत्मा अपमान भएको महसुस गर्नुभयो म सँगसँगै त्यसैले हाम्रो दुखाइ हाम्रो पीडा हाम्रो दुःख सबैजनाको एउटै हो भन्ने खालको यो दुःख सुख साटासाट गर्न पनि यहाँले यो कार्यक्रम आयोजना गर्नुभएकोमा म धेरै धेरै आभारी छु यो भव्य स्वागतको लागि यो सम्मानको लागि मैले भनिहालेँ मेरो कलाकारिता सबैजनाको लागि हो तर म जहाँबाट आएँ त्यो समुदाय तपाईँहरू जस्तै विभेदबाट हुर्किँदै म आएँ यसले गर्दाखेरि तपाईँहरूको र मेरो दुःख सेमसेमै हो भन्ने मलाई अनुभूत हुन्छ म सबैजनालाई धन्यवाद दिन चाहन्छु अघि हाम्रो माननीयज्यूले भनेपछि मैले थाहा पाएँ हुन त बिचमा मैले समाचारहरू पनि पढेको थिएँ बिचमा यो विभेदको कुराहरू आइरहँदाखेरि पहिलोपटक परिकामा औपचारिक रिपोर्ट गर्ने हाम्रो शान्ति गजमेरज्यू पनि आउनुहुँदो रहेछ यहाँलाई पनि धेरै धेरै सम्मान छ त्यसपछि देशैभरिबाट तपाईँले आफ्नो ठाउँबाट अघि हाम्रो मन्तव्य दिने सरले पनि भन्नुभयो आफ्नो ठाउँबाट तपाईँले विविधको कुराहरू उठाउनु भयो जे होस् बिचमा अलिकति सेलाएको हो कि हाम्रो आवाजहरू भन्ने भइराखेको थियो यो मेरो मुद्दा आएपछि फेरि एकचोटि हामी सबैको मनमा होइन हामीले यो कुरालाई उठाउनुपर्छ भनेर जागृत हुनुभएको छ पूर्व पश्चिम सबैतिर यो पनि एउटा राम्रो कुरा हो जस्तो लाग्छ फेरि पनि विश्वकर्मा एकता समाजलाई धेरै धेरै धन्यवाद यो भव्य स्वागतको लागि शान्तिजी र मेरो तर्फबाट तपाईँहरूलाई हात जोडेर धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै हे भेट भयो झमक साझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी छाटियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर बाँकी गीत सुन्न चाहिँ अहिले सिटी हलमा हुनु होला थ्याङ्क यू सो मच नमस्ते धन्यवाद आजको हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षण सम्मानित व्यक्तित्व प्रकाश सपूत उहाँले शान्तिश्री परियार र प्रकाश सपूतको तर्फबाट उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ र उहाँलाई शुभकामना स्वरूप आफ्ना दुई शब्द राखिदिनु न झापा जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ कोटेलजीलाई म Terima kasih.